गत केही दिन अघि मात्र जनआन्दोलन पार्टी त्याग गर्दै गोर्खा जनमुक्ति मोर्चा विनय समूहको मूल मन्त्र नयाँ सोच नयाँ विचारलाई आत्मसात गरी गोर्खा जनमुक्ति मोर्चा विनय समूहमा सामेल भएकी जाप ब्युरो सदस्य एवं चेली एकाई प्रमुख प्रतिभा कुमाईलाई आज कालेबुङ स्थित गोर्खा जनमुक्ति मोर्चाको दलीय कार्यालयमा पार्टीका केन्द्रीय अध्यक्ष विनय तामाङले स्वागत जनाएका छन्। नयाँ सोच नयाँ विचारलाई समर्थन जनाउँदै दलमा सामेल भएको खुसी व्यक्त गर्दै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले तिनलाई पार्टीको केन्द्रीय समिति प्रमुख सल्लाहकार तथा पोलिसी मेकिङ बडीको सदस्यको रूपमा मनोनित गरिएको घोषणा गरेका छन्। पार्टीको केन्द्रीय समितिको निर्णयपछि उनको अनुभव तथा दक्षतालाई मध्यनजर गर्दै दलको केन्द्रीय समिति प्रमुख सल्लाहकार तथा पोलिसी मेकिङ बडीको सदस्यको रूपमा मनोनित गरिएको पनि अध्यक्ष विनय तामाङले बताएका छन्। तेजस्वी व्यक्तित्व पायौँ जसको दिशामा हामी बग्न सकौँ र तपाईँलाई गोर्खा जनमुक्ति मोर्चा अहिले खेमामा परिणत भएको छ, कोही अर्को खेमा कोही अर्को खेमा, अनि त्यो खेमामा म विनय खेमा परेछु र विनय खेमामा चाहिँ परिवारमा चाहिँ तपाईँलाई हार्दिक हार्दिक स्वागत। यसै क्रममा तपाईँको अनुभवलाई हेर्दै साथसाथै तपाईँसम्मको अहिलेसम्मको जुन क्रियाशील तपाईँले जुन कामहरू कार्यहरू गर्नुभएको छ त्यसलाई समेट्दै मलाई महासचिव अनि जिल्ला समितिले एउटा अभिभार दिनुभएको थियो कि कुनै एउटा स्थानमा तपाईँलाई राखिदिनुपर्छ भन्ने, अनि मैले धेरै सोच राखेँ, धेरै यो विषयमा 9 तारिक पछाडि सोचेँ र तपाईँलाई हिजोको डेटमा मैले काटेर राखेको थिएँ किनभने हिजो तपाईँलाई दिनुपर्ने थियो, तर अब डेट चाहिँ हिजोको छ, तर भए पनि यो लागु चाहिँ तपाईँलाई हिजोदेखि नै भएको हो, तर आज मात्रै पत्र दिएको एक त यो समग्र आजको सभालाई म जनाउन चाहन्छु अनि तपाईँलाई पनि म जनाउन चाहन्छु। यो मेमो नम्बर छ 206 प्रेस भनेको आफ्नै म प्रेसिडेन्ट भएकोले गर्दाखेरि मेरो फ्री उयो हो, अनि जिजिएमसिसी 2021 डेट 16 जनवरी 2021 यो अङ्ग्रेजीमा छ, श्रीमती प्रतिभा कुमाई कालिम्पोङ। तपाईँलाई दुईवटा पदमा मैले लिएको छु, एउटा जिम्मेवारी पद छ, अर्को पनि जिम्मेवारी पदै छ, एउटा पदमा त झन् तपाईँले हामीलाई बोलाउनु पनि पर्छ, त्यो जग्गामा पनि राखिदिएको छौँ, त्यो समूहमा राखिदिएको छौँ, तपाईँको सल्लाह पनि त हामीलाई आवश्यक छ। र म्याडम, इट इज अवर प्रिभिलेज टु ह्याभ अ डाइनामिक पर्सनालिटी श्री प्रतिभा कुमाई विथ अस, as I am so honored to induct you as the chief advisor to Gorkha Janmukti Nari Morcha Central Committee. Tapailai chief advisor Nari Morcha ko chief advisor ho Central Committee ko, and the member of standing committee, aile hamro 43 jana standing committee cha, tyo policy making body ho yo, ani bracket ma ta policy making body ma lekhe chu, and the member of standing committee पोलिसी मेकिङ बडी गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटी,
यो तपाईँ दुईवटा पदमा छ भेरी ग्रेट अफ एक्सपिरियन्स सहयोगले तपाईँलाई सम्मान जनाउँदै म घरद्वारा सम्मान जनाउँदै परिवारमा गृह प्रवेश गरेको म आज नै घोषणा गर्न चाहन्छु धन्यवाद Thank you.